मान्य सदस्य मोहन बस्नेत के भन्न खोज्नुभएको छ? सम्मान्य सभामुख महोदय, देशभरि अविरल वर्षाको कारणले ठुलो धनजनको क्षति भइरहेको कुरा त दिनै पछि यो गरिमामय संसदमा चर्चा पाइरहेकै छ। सिन्धुपाल्चोक जिल्ला पनि हरेक वर्ष क्यालेन्डरमै राखे जस्तो गरी कतै न कतै बाढी पहिरोले नोक्सान गरिरहने ठाउँ नै हो र यसै सिलसिलामा सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका स्थित त्यहाँ एउटा रातो पुल भन्ने थियो चनौटे भन्ने ठाउँमा, र यो 3 वर्ष अगाडिको ठुलो भीषण वर्षा र बाढी पहिरोको कारणले त्यो पुल बगाइसकेको थियो र तत्कालीन सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनुहुने बेलामा मैले नै अनुरोध गरेर त्यो पुल बनाउने व्यवस्था सेना मार्फत भएको थियो, त्यो पुल पनि बगाउन लागिसकेको अवस्था हो र म तुरुन्तै त्यहाँ गएँ र प्रमुख जिल्ला अधिकारीदेखि लिएर नेपाली सेनादेखि प्रहरी र स्थानीय जनप्रतिनिधिहरू र ठेकदारहरू समेत सबैलाई बोलाएर त्यो पुल चाहिँ ठुल्ठुला बोल्डरहरू राख्ने र जाली बुनेर हाल्ने गरेर त्यसलाई हामीले बनाएर आयौँ। र अर्को फटेमा भन्ने ठाउँमा पनि एउटा अस्थायी पुल बगाएको छ, तर त्यहाँ अस्थायी पुल राख्न सक्ने अवस्था अहिले नभएको कारणले चाहिँ अब त्यहाँ समस्या भएको छ। र म के निवेदन पनि गर्न चाहन्छु सम्मान्य सभामुखज्यू मार्फत, सरकार र हामी माननीयज्यूहरू पनि अब यो विपद धेरै पर्न थालेपछि बरु आफ्नो ठाउँमा जुन जुन ठाउँमा विपद बढ्न थाल्यो त्यहाँ चाहिँ अब जाँदाखेरि यो गयल पर्ने दिनको गन्ती नगराइकन यहाँ चाहिँ सचिवालयमा जानकारी पनि दिने, सरकारको सहयोग पनि लिने, त्यहाँ खट्ने व्यवस्था भयो भने चाहिँ क्षति कम हुने व्यवस्था हुन्छ, अवस्था आउँछ। त्यो चाहिँ मेरो लामो समयको अनुभव हो। सरकारले तुरुन्त गर्छ भन्ने आश छैन, फटाफट आफै गरेपछि त गर्न सकिँदो रहेछ नि त। र अहिले माननीयज्यूले एउटा कुरा राख्नुभयो, भोटेकोसी गाउँपालिका अन्तर्गत एउटा हाइड्रो पावरमा एउटा स्ल्याब चाहिँ खसेको कारणबाट 2 जनाको मृत्यु भइ नै सक्यो। मृतकको परिवारलाई मैले यो अहिले यहाँ चाहिँ सम्मान्य सभामुखज्यू मार्फत कुरा धेरै उठिरहला, मैले यहाँ जानकारी पनि गराउन चाहे, हाइड्रो पावरवालाहरूलाई बोलाएर मृतकको परिवारलाई 27 लाखको दरले पैसा दिने, त्यसपछि क्षतिपूर्ति दिने, त्यसपछि उनीहरूका बच्चाहरूलाई पढ्ने सबै पढाइ फ्री गरिदिने र एकजना बराबर जो मृतकको परिवार हो मृतक हो त्यो चाहिँ जागिरको रूपमा अथवा तलबको रूपमा प्रोजेक्ट छाउन्जेललाई दिने कुरा चाहिँ मृतकको परिवारलाई भएको छ। र अर्को जुन घाइतेहरू हुनुहुन्छ ठुलो सङ्ख्यामा सम्मान्य सभामुखज्यू, अनि जुन घाइतेहरू हो घाइतेहरूलाई पनि पूर्ण रूपमा उपचारको व्यवस्था गरिदिने र उनीहरूलाई चाहिँ ठिक भइसकेपछि काममा लगाउने व्यवस्था पनि निर्णय भइसकेको छ। यो कुरा मैले सम्मान्य सभामुखज्यू मार्फत यो गरिमामय सदनलाई जानकारी पनि गर्न चाहेँ। धन्यवाद, जय नेपाल। मान्य सदस्यहरू, विषय त आकस्मिक नै छन् तर आकस्मिक समयमा समय माग्नुभएको मान्य सदस्यहरूमध्येबाट केही मान्यज्यूहरूलाई समय प्राप्त भएको छ, त्यसैले अब म शून्य समयको कार्यक्रम प्रारम्भ भएको जानकारी गराउन चाहन्छु। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय